हितोपदेश 28 को 20 पदलाई हामीले सिकिरहेका छौं। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ धीर चालचलन भएको मानिसले धेरै आशिष पाउनेछ, तर छिट्टै धनी हुन खोज्नेले दण्ड पाउनेछन्। सो faithful man will abound with blessings, but whoever hastens to be rich will not go unpunished. So एउटा मान्छे जो चाहिँ विश्वासयोग्य छ, त्यो मान्छेले चाहिँ धेरै आशिषमा एकदमै बेसी वृद्धि हुन्छ भन्ने कुरालाई हामीले हेर्यौं। अस्ति हामीले यो कुरालाई, यो सन्दर्भलाई दिइकन थुप्रो कुराहरूलाई हामीले हेरेका छौँ र फेरि यो फेथफुलनेस भन्ने कुरालाई अलिकति हामी स्टडी गर्छौँ। यो भर्च्युजहरूलाई, यो दिनहरूमा हामीले एक एकवटा भर्च्युजमाथि अलिकति हाम्रो टाइमहरूलाई इन्भेस्ट गरिकन सिकिरहेका छौँ अनि मलाई लाग्छ यो सिक्न एकदमै वर्थ छ। फेथफुलनेस भनेको चाहिँ स्टेडी पनि भनेको, स्टेडी भनेको चाहिँ निरन्तरता हो। फेथफुलनेस चाहिँ एक दिनको कुरा होइन, तर त्यो चाहिँ के हो, त्यो चाहिँ निरन्तरता, त्यो चाहिँ अटल हो। जब हामी फेथफुल रियल सेन्समा छौँ नि, परमेश्वरले भन्नुभयो अनुसार हामी परमेश्वरलाई अटल प्रेम गर्न सक्छौँ। अटल प्रेम होसेको किताब 6 अध्यायको 6 पदमा, 6 अध्यायमा हामीले गएर हेरौँ अलिकति के चाहिँ भनेको छ। दानियलको बातमा होजे छ, होजे च्याप्टर 6 मा हामी हेरौँ 6 अध्यायको 6 पदमा यसो भनेर लेखेको छ, किनकि म बलिदान होइन तर अटल प्रेम चाहन्छु र होम बलि भन्दा परमेश्वरलाई चिन्ने ज्ञान बढ्दा चाहन्छु। सो फेथफुलनेस भनेको चाहिँ कन्स्टेन्ट, कुनै कुरा चाहिँ निरन्तर भइरहनु। फेथफुलनेस भनेको चाहिँ कुनै कुरामा निरन्तरता दिनु। त्यो चाहिँ एक दिनको अफेयर होइन, एक दिनको कुरा होइन। त्यो चाहिँ के हो, परमेश्वरले पनि हामीबाट चाहिँ के चाहनुहुन्छ भने परमेश्वरले चाहिँ हामीबाट अटल प्रेम चाहनुहुन्छ, किन परमेश्वरले पनि हामीलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। अहिले परमेश्वरको क्यारेक्टरलाई हामीले, अहिले म तपाईँलाई एक्सप्लेन गर्छु अलिकति आज एउटा स्पेसिफिक क्यारेक्टरलाई, त्यो क्यारेक्टरलाई मेन्सन गर्छु अनि त्यो कुरालाई हामी सिक्छौँ पनि। तर यहाँ के भन्दैछ भने प्रभुले भन्दै हुनुहुन्छ, मलाई चाहिँ बलिदान चाहिएको होइन, आई डोन्ट निड सेक्रिफाइस। हामी धेरैपल्ट थुप्रो ठुल्ठुलो कुराहरू सेक्रिफाइस गर्छौँ, सेक्रिफाइस गरेर आउँछौँ। प्रभुलाई चाहिँदैन होइन, प्रभुले बलिदान मन पराउनुहुन्छ, तर प्रभुको अगाडि बलिदान र फेथफुलनेसलाई प्रभुले चुज गर्नुहुन्छ। प्रभुले के चुज गर्नुहुन्छ? प्रभुले फेथफुलनेसलाई। कतिपल्ट नै हामी प्रभुको नाउँको खातिर जीवनमा ठुल्ठुलो बलिदानहरू दिन्छौँ होइन, हामीले ठुल्ठुलो मूल्यहरू चुकाएको हुन्छ वचनको खातिर, नामको खातिर, अनि त्यो त एउटा ठुलो कुरा हो, परमेश्वरको अगाडि एकदमै सराहनीय कुरा हो, परमेश्वरले एकदमै मन पराउनु हुने कुरा हो, परमेश्वरले मन पराउनु हुने कुरा हो। तर त्यो बलिदान दिएर फेरि हाम्रोमा यस्तो समय पनि आउन सक्छ जहाँ हामीले फेरि हाम्रो कुराहरूलाई हामी संसारमा बिर्सिन्छौँ, हाम्रो कुराहरूलाई हामी बिर्सिन्छौँ संसारमा, अनि हामी के गर्छौँ, हामी फेरि अनफेथफुल भइ पठाउँछौँ। सो हामी के गर्छौँ, हामी बिर्सि पठाउँछौँ, हामीले मूल्य चुकाएको होइन चाहिँ हामीले दाम तिरेको हो। हिब्रूको किताब 10 अध्यायमा गएर पढ्यो भने हामीले जब when we were enlightened भनेको छ होइन, जब हामीले ज्योति पाएपछि हामीले कस्तो किसिमको मूल्यलाई चुकायौँ, त्यति बेला हामी लुटिँदा पिटिँदा, हामीलाई घरबाट बाहिर निकालिदिँदाखेरि पनि हामीले के गर्यौँ, हामी रमायौँ। एकछिन हामी खोलौँला यो खण्डलाई पनि, हिब्रू च्याप्टर 10 verse 23 होला सायद, सरी 12 को 11 को होइन 12 को। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि त्यो एकछिन ल 10 को 23 भनेको छ, 10 को 32 देखि त्यहाँ यसो भनेर लेखेको छ, अगाडिका दिनहरूलाई सम्झ जसमा तिमीहरूले ज्योति पाएपछि ठुल्ठुलो सासनाको लडन त लड्यो, कहिले त निन्दा कष्टहरूले अरूको तमासा बनिएर, अब कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूका सहभागी भएर
किनकि बन्धनमा परेकाहरूलाई तिमीहरूले सहानुभूति देखाएर तिमीहरू दुखित भयो औ तिमीहरू आफै कहाँ उत्तम र रहिरहने अर्को एउटा सम्पत्ति छ भन्ने जानेर तिमीहरूका धन सम्पत्ति आनन्दसँग लुट्न देऊ। त्यसकारण आफ्नो यो साहस नछोड जसमा इनामको ठूलो प्रतिफल छ। परमेश्वरको इच्छा पालन गरेर प्रतिज्ञाको फल पाइने भएको हुनाले तिमीहरूलाई धीरजको आवश्यकता छ। सो अब यहाँ वचनले भन्दैछ यो कति साह्रो एउटा व्यवहारिक कुरा गरेको छ। परमेश्वरको वचन यति साह्रो व्यवहारिक, यति साह्रो प्र्याक्टिकल छ। प्रभुले हामीलाई सम्झना गराउनु हुँदैछ। यु रिमेम्बर योर फर्मर डेज, अगाडिको दिनहरूलाई सम्झ है, जहाँ चाहिँ तिमीले ज्योति पाएपछि। त्यो एनलाइटनमेन्ट चाहिँ के हो? प्रभु यीशु ख्रीष्टको प्रकाश हो। अन्धकारमा थियौं, हामी अन्धकारमा थियौं, मृत्युको देशमा बसिरहेका थियौं। मत्तीको किताब 4 अध्यायले भन्छ मृत्युको देशमा बस्नेहरूले एउटा ठूलो ज्योतिलाई के गर्यो? देख्यो। इट वाज एनलाइटनमेन्ट भनेको चाहिँ के हो? वी वर इन द ल्यान्ड अफ डेथ। प्रभुलाई नपाउनु त मृत्युको देशमा हुनु हो नि त। तर त्यो ज्योतिलाई देखेपछि मानिसहरूले के गरेको छ? अब त्यो ठूलो बलिदानलाई दिएको छ। त्यो ज्योतिलाई देख्दाखेरि त्यो मोमेन्टमा जब उसलाई घरबाट निकालिदियो, जब उसले प्रभुको लागि कष्ट पायो, जब उसले प्रभुको लागि दुःख सहँदै गर्दाखेरि उसकोमा कुनै पनि सेकेन्ड थट नै थिएन, दोस्रो विचार नै थिएन हैन। उसलाई कुनै कुराले पनि अल्मलाउन सकेन। उसलाई डर देखाउँदाखेरि पनि डराएन, उसलाई लोभ देखाउँदाखेरि पनि लोभिएन है। उसको लागि त्यति बेला अरू कुनै कुरा पनि इम्पोर्टेन्ट थिएन, कुनै पनि कुरा इम्पोर्टेन्ट थिएन। किन भन्दाखेरि चाहिँ ऊ कुन चाहिँ फेजमा थियो? ऊ एउटा एनलाइटेन्ड फेजमा थियो, ज्योति पाएको फेजमा थियो। अनि त्यति बेला हामीले प्रभुमा आएको है। कतिजना त्यसरी प्रभुमा आएको? सो उनीहरू के हुन्छ? उनीहरू हाम्रो लागि उदाहरण छ। उनीहरू हाम्रो लागि उदाहरण छ। जस्तो कि हामी यहाँ घरमा पनि थुप्रो भाइ बहिनीहरू छ हामीसँग जो त्यसरी आएको, जोहरू त्यसरी आयो। त्यो आउँदै गर्दाखेरि उनीहरूको सबै कुरालाई उनीहरूले प्रभुको नाउँको खातिर छोडेर उनीहरू प्रभुलाई पछ्याएको। सो यहाँ मोस्ट अफ अस प्राय हामीलाई हेर्यो भने त्यसरी आएको छ। अनि त्यो चाहिँ त्यसको चाहिँ त्यो के हो? स्वर्गले पनि त्यो कुरालाई के गर्छ? भयङ्करै हिरोइक एउटा एक्ट भनिकन मानिलिन्छ। भयङ्करै त्यो ठुलो कुरा हो भनिकन मानिलिन्छ। त्यो चाहिँ के हो? त्यसलाई चाहिँ के भन्छ? बलिदान भन्छ। अघि हामीले होसेको किताब 6 अध्यायको 6 पदमा दुईवटा कुरा हेर्यो होइन। एउटा चाहिँ बलिदान छ, अर्को चाहिँ के छ? अटल प्रेम छ। अटल प्रेम चाहिँ फेथफुलनेस हो। सो प्रभुले बलिदानलाई मन पराउनुहुन्छ। त्यो बलिदान पनि के हो? एउटा विश्वासको चिन्ह हो। बिना विश्वास कसैले परमेश्वरलाई खुसी पार्न सक्दैन। सो हामीले जब प्रभुलाई विश्वास गर्यौं, प्रभुलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ त्यस्तो ठुलो मूल्यलाई चुकाएर आएको। वेरेज अरू मानिसहरूको लागि सायद तपाईलाई जस्तो गाह्रो थिएन होला हैन, अरू मान्छेहरूको लागि उलाई जस्तो गाह्रो थिएन होला। तर अब तपाईको लागि चाहिँ के थियो? त्यो एकदमै गाह्रो थियो। त्यो एकदमै गाह्रो थियो। किन भन्नुस् त? किनभने तपाईले दामलाई चुकाएर आउनु भएको। यु हैव पेड द प्राइस। तपाईले मूल्यलाई चुकाएर आउनु भएको। अनि त्यो मूल्यलाई चुकाएर आउँदाखेरि त्यसको चाहिँ बाइबलले भन्दैछ त्यसको चाहिँ ठूलो इनामको ठूलो प्रतिफल छ अरे। हेर्नुहोस् है, हिब्रूको किताब 10 अध्यायको 35 पदलाई पढ्दैछौँ। त्यसकारण आफ्नो यो साहस नछोड जसमा इनामको ठूलो प्रतिफल छ। त्यसको ठूलो प्रतिफल छ। तर 36 पदलाई हेर्नुहोस्, भर्स 36 लाई हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? परमेश्वरको इच्छा पालन गरेर प्रतिज्ञाको फल पाइने भएको हुनाले तिमीहरूलाई केसको आवश्यकता छ? धीरजको आवश्यकता छ। त्यो धीरज चाहिँ हाम्रो लाइफमा के हो? स्टेडी। मतलब फेथफुलनेस भनेको चाहिँ नि स्टेडी पनि हो। स्टेडी भनेको चाहिँ के हो? जस्ट किप अन गोइङ। प्रभु मैले यत्रो दाम चुकाएँ त अब वाट नेक्स्ट? प्रभु स्पिरिटको चेलाहरूले पनि भनेको छ नि त, सिन्सियरली भनेको छ। हामीलाई पनि लाग्छ त्यस्तो है कि प्रभु मैले यत्रो दाम चुकाएँ जीवनमा, अब के चाहिँ छ नेक्स्ट चाहिँ के चाहिँ छ त भन्ने चाहिँ लाग्छ।
तर बाइबलले भन्दैछ धीरजको आवश्यकता छ। सो फेथफुलनेस भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ स्टेडी, एकदमै स्टेडी। जबसम्म त्यो कुरा सिद्धिँदैन, जबसम्म त्यो कुरा सकिँदैन है। सो यहाँ बाइबलले भन्दैछ हिब्रूको किताब 11:32 हेर्नेछौ, अगाडिको दिनलाई सम्झ जसमा तिमीले ज्योति पाएपछि ठुल्ठुलो शासनको लडत त लड्यो। अघि मैले भन्दै थिएँ हाम्रो बिचमा हिरोजहरू छ, यहाँ हिरोज अफ फेथलाई हामी देख्छौँ, अहिले पनि प्रेजेन्टली पनि देख्छौँ, जसहरूले मूल्य चुकाएको छ है। प्रभुलाई पाएपछि यस्तो धुलाई खायो, त्यो धुला खाएर चाहिँ 1 वर्षसम्म दबाई खानु पर्यो है। त्यो त अब इट्स अ प्राइस नि त। त्यसले त अब भित्रको मान्छेको के भनौँ, उसलाई यस्तो बेसी अन्याय भयो, तर कस्तो ठुलो दाम तिरेको है। साँच्ची नै त्यो अब यस्तो व्यक्तिहरू छ जसले चाहिँ अब प्रार्थना गर्दाखेरि पनि सो ठुलो हुन्छ भनेर लुकेर गर्नुपर्ने है। ती माथिल्लो घर तल्लो घर, त्यो बाइबलले भनेको छ रिमेम्बर, त्यो कुरालाई सम्झ, त्यो दिनहरूलाई हामीले सम्झ भनेको छ। त्यस्तै प्रकारले हामीले मूल्य चुकाएको छ हरेकले है। लुकेर हुन्छ, मतलब लुकेर हुन्छ, के हुन्छ, धेरैपल्ट हामीले त्यो मूल्य चुकाएका छौँ। अनि बाइबलले भनेको छ कहिले त निन्दा र कहिले त अरूहरूको तमसा बनेर। प्रभुलाई पायो, अघि त माया गरिरहेको छोरा छोरी भनेको अहिले त के भयो, बजारकै बिचमा कुद्नु थाल्यो, बजारकै बिचमा जगत्नु थाल्यो है। त्यो पनि मूल्य चुकाएको, तमासा पनि बन्ने मानिसको अगाडि। अनि के भनेको छ, कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूको सहभागी भएर हामीले त्यसरी पनि सहभागी भयौँ। अनि यो सबै कुरा चाहिँ प्रभुको नाममा गरेको चाहिँ एउटा कुराको पनि गन्ती छ। प्रभुको नाममा गरेको चाहिँ, प्रभुको नाममा नगरेको चाहिँ फेरि जस्तै ठुलो कुराको पनि गन्ती हुँदैन होइन। हामीले मत्तीको किताबमा भेटाउँछौँ नि, तिम्रो केसको पनि के भएको छ, गन्ती भएको छ। फेरि त्यही मत्तीको किताबमा के भनेको छ, म तिमीहरूलाई चिन्दिनँ। हेर्नुहोस् कस्तो कन्ट्रास्ट छ त्यहाँ। प्रभु तपाईँको नाममा हामीले यो गरेनौँ त्यो गरेनौँ, तपाईँको नाममा भनेको छ प्रभुले भन्नुभएको छ म तिमीहरूलाई चिन्दिनँ, किनभने तिमीहरू अधर्मको काम गर्नेहरू। किनभने उनीहरूले प्रभुको नाममा गरेको थिएन, उनीहरूले लेबल मात्रै प्रभुको लगाइराखेको थियो। कतिपल्ट हाम्रो मान्छेको चाहिँ के हुन्छ भने मान्छेलाई चाहिँ झुकाउन सक्छौँ होइन। मान्छे मैले सिन्सियरली गरेको होइन, तर मैले लास्टमा त्यो कुराको लेबल लगाएर तिम्रो लागि नै गरेको थिएँ नि, तिम्रै लागि सोचेको थिएँ, तिम्रै लागि भनेको थिएँ भन्छ। तर के हुन्छ, हामीले गरेको हुँदैनौँ है। तर मान्छे त झुकिन्छ, मलाई कस्तो माया गर्दछ, मलाई कस्तो गर्दछ है। परमेश्वरले झुकिनुहुन्न, परमेश्वरले झुकिनुहुन्न। प्रभुको नाममा गरेको चाहिँ 1 ग्लास चिसो पानीको पनि हिसाब छ, तर प्रभुको नाममा नगरेको चाहिँ फेरि जस्तै महान कामको पनि के छ, नो एकाउन्ट्स, त्यसको हिसाब नै बस्दैन। त्यो चाहिँ के हो, त्यो चाहिँ ब्ल्याक मनी जस्तै हो, काला धन जस्तै हो, अडिटेड र नन अडिटेड हुन्छ नि है। त्यस्तै प्रकारले है। अनि यहाँ भन्दैछ कहिले हामी कष्टले तमासा बन्ने र कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूको सहभागी भयो, किनकि बन्धनमा परेकाहरूलाई तिमीहरूले सहानुभूति देखाएर तिमीहरू पनि दुखित भयो। सो 2 किसिमको मान्छे छ यहाँ। एउटा चाहिँ के छ, जसले हिरोइक एउटा विश्वासको नायकीको कामलाई उठाएको छ भने चाहिँ अर्को चाहिँ त्यो मान्छे हो जो चाहिँ सहभागी भएको छ त्यसैमा। सो केवल लडाइँमा जाने र माल सामान रुङ्ने भनेको जस्तै हो त्यो चाहिँ। सो दुईजनाले कष्ट भोगेन, तर उसले कष्ट भोगेको जस्तै सहयो। त्यहाँ पनि निन्दा थियो, त्यहाँ पनि भनाइ थियो, चुनौती थियो। चुनौती आउँछ नि धेरैपल्ट हामीले जब त्यसरी गर्छौँ। हामीले त यस्तो पनि सुनेको छौँ, खुकुरीले काट्नु आउँदै थियो अरे है, धन्न प्रभुले रोकिदिनु भएछ। अब आउनेवाला थियो अरे, मार्नेवाला थियो अरे, मन्त्र तन्त्र गरे अरे, टुना मुना गरे अरे, के त्यसको हामी सबैले कुनै न कुनै लेभलमा अनुभव गरेको छौँ। सँगसँगै कष्टमा परेकोहरूसँग के भयौँ, हामीले पनि सहानुभूति देखाएर दुखित भयो। किन भन्दाखेरि चाहिँ, किनभने आफै कहाँ उत्तम र रहिरहने अर्को एउटा सम्पत्ति छ भन्ने जानेर तिमीहरूको धन सम्पत्ति आनन्दसँग लुट्नलाई जाऊ। अब तँदेखि आजदेखि बहिष्कार, तँ मेरो छोरा होइन, तँ मेरो छोरी होइन, बन्डा पाउँदैनस् है, इत्यादि पाउँदैनस्। के भयो, हामीले के भन्यौँ, हुन्छ आनन्दसँग। मतलब के चाहिँ थियो त्यो शक्ति है, के चाहिँ थियो त्यो फोर्स, कल्पनै गर्नु नसक्ने होइन। कस्तो चाहिँ के चाहिँ वाट वाज द्याट भन्दाखेरि बाइबलले त्यसलाई के भनेको छ, एनलाइटनमेन्ट भनेको छ, ज्योति पाउनु भन्ने कुरालाई। अनि हामी के गर्दैछौँ, वी आर ग्रोइङ टुवर्ड्स द्याट लाइट। तर
अब यो कुराको अझै व्यवहारिक साइडलाई हामीले हेर्दाखेरि चाहिँ होसेको किताब 6:6 भन्छ परमप्रभुले चाहिँ बलिदान भन्दाखेरि चाहिँ बलिदान होइन, तर उहाँले चाहिँ के चाहनुहुन्छ? अटल प्रेम। त्यो बलिदानको रेकर्ड छ है, याद राख्नुपर्छ हामीले। त्यो बलिदानको चाहिँ रेकर्ड छ। त्यसको कटनी चाहिँ कति बेला पाउँछ भने हामीले जब हामी धीरजलाई त्यसको पूरा काम गर्न दिन्छ। सो फेथफुलनेस भनेको चाहिँ स्टेडी हो, स्टेडी। सो त्यो कुरा त इट इज एकाउन्टेड। अब त्यसलाई चाहिँ अन्तसम्म पुर्याउनु भन्ने कुरा चाहिँ हाम्रो लागि एउटा ठुलो दौड हो, त्यो चाहिँ ठुलो काम हो होइन। कुनै कामको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ के हुन्छ? महान हुन्छ। उपदेशकको किताबले भन्छ हामीलाई कुनै कामको सुरु भन्दाखेरि त्यसको अन्त छ। त्यो सुरु त हामीले गर्यौं नि। आज यहाँ छ हाम्रो छोरीहरू छ, उनीहरूले ठुलो बलिदान चुकाएको छ। ठुलो एउटा प्रार्थना गर्नु पाउनुको लागि, एउटा संगति जानुको लागि दे पेइङ द प्राइस है। अरूले त्यही समयमा घुमिरहेको छ, संसारमा लटारिरहेको छ है, संसारमा बटारिरहेको छ, संसारमा बाङ्गो भइरहेको छ। तर तिमी चाहिँ प्रार्थना गर्नुको लागि यु हेभ पेड सच अ ग्रेट प्राइस है। कस्तो वाउ हो नि त्यो। तर यस्तो पनि समय आउँछ जब हाम्रो जीवनमा जहाँ हामी अलिकति के हुन्छौँ? सेटल्ड हुन्छौँ। त्यो टसल हुन्छ, के हुन्छ, त्यहाँदेखि अल्टिमेटली अब यसलाई सकेन, यसलाई मैले सकिनँ भनेर के गरिदिन्छ? छोडिदिन्छ। त्यहाँदेखि के भन्छ? आइज घर आइज, त्यहाँदेखि भगाउनु थाल्छ के त्यहाँदेखि त्यो चाहिँ एउटा कम्फर्ट जोन हुन्छ मान्छेको। त्यति बेला चाहिँ मान्छेकोमा अघि के सबै गर्नु पाएको छैन नि, त्यो एकपल्ट फेरि फर्केर आउँछ। त्यति बेला चाहिँ त्यो सबै फर्केर आउँछ। अनि त्यो फर्केर आउँदाखेरि चाहिँ अब मान्छे फेथफुल रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ त्यहाँ देखा पर्छ। सो तपाईँले बलिदान दिने एउटा फेज थियो है। तपाईँको बलिदान त्यो एकदम एकाउन्टेड भयो, परमेश्वरले त्यसको हिसाब लेखाजोखा राख्नु भएको छ। तर तपाईँको लाइफमा एउटा यस्तो सिजन पनि आउँछ जुन सिजनमा चाहिँ अब तपाईँको लाइफ अलिकति सजिलो हुन्छ, रमाइलो हुन्छ, हरियो खर्कम छ नि त्यहाँ है, सुखचैनको पानीहरू पनि छ। त्यो आउँदै गर्दाखेरि चाहिँ के हुन्छ? अब त्यहाँ चाहिँ प्रब्लम हुन सक्छ। अन्त प्रभुले चाहिँ भन्दै हुनुहुन्छ अब यति बेला मलाई बलिदान चाहिएको होइन, यति बेला चाहिँ मलाई के चाहिएको? अटल प्रेम चाहिएको। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा गल्ती त्यहाँ गर्छौँ हामी धेरैपल्ट। हाम्रो जीवनमा लड्ने ठाउँ त्यहाँ हुन्छ। थुप्रोजना कस्तो बलिदान दिने मान्छेहरू पनि त्यो ठाउँमा लड्छ। किनभने यो ठाउँलाई चाहिँ मान्छेले सम्झेकै हुँदैन नि त्यति बेला। म अब प्रभुको लागि डु एन्ड डाई, त्यही दिन शहीद भएको भए त अब उसको लागि त कस्तो ठुलो अब हुने थियो है। तर त्यही दिन शहीद भएन। अब के भयो? अब डे टु डे मर्ने कुरा आयो। डाइङ एभ्री डे। पलले भनेको छ नि पहिलो कोरिन्थी 15:31 के भनेको छ? म हर दिन प्रभुको लागि के गर्छु? आई डाई एभ्री डे भनेको छ। म हर दिन मर्छु। अब त्यो डिफिकल्ट सिचुएसनमा मर्नु त हामीलाई केही कुरा साह्रै थिएन। तर अब त्यसको अपोजिट, जस्ट अपोजिट सिचुएसनमा चाहिँ नि हर दिन मर्नु चाहिँ नि त्यहाँ चाहिँ हामीलाई के हुन्छ? त्यहाँ चाहिँ हाम्रो लागि चुनौती हुन्छ। किनभने के भयो? अब हामी इजी भयो। अस्ति नै मैले तपाईँलाई चाइनिज मिसनरीको कथा भन्दै थिएँ नि, तपाईँहरूलाई थाहा छ कतिजनालाई। फेरि एकपल्ट दोहोऱ्याइदिनु पर्यो। एउटा मिसनरी चाहिँ चाइनामा यति डरलाग्दो सङ्कष्ट, जेल त कति गएको हो, कुटाइ त कति हो, कस्तो किसिमको कुटाइ, उसको छोराछोरी, उसको सन्तानहरू मारेको, चर्चको विश्वासीहरू मारेको। अन्त त्यसलाई चाहिँ उनीहरूको साथीहरूले चाहिँ अमेरिकाबाट चाहिँ देखेछ। अन्त बिचारा यो मान्छे साह्रै कष्ट भयो, साह्रै दुःख भयो भनेर चाहिँ उसलाई चाहिँ के गरेछ? उसलाई अमेरिकामा लगेर सेटल गराइदिएछ त्यो मान्छेलाई। अब अघि त ऊ कष्टको बिचमा थ्राइभ गरिरहेको थियो। तर जब ऊ एकदम सेटल्ड लाइफ बनी त्यहाँदेखि बिस्तारै उसको जीवनमा के भयो? कष्ट आएन नि त। कष्टै आएन। त्यहाँदेखि के भयो? उसको प्रार्थना हरायो। अब कष्ट आउँदा त हामीलाई पक्रिने ठाउँ कहीँ हुँदैन। प्रभु तपाईँको चरणमा भन्ने हुन्छ है, प्रभु मेरो लागि राम्रो दिनहरू दिनुहोस् भनेर। अन्त हामीले चाहिँ नि प्रभुदेखि जति स्वतन्त्र हुनु खोज्छौँ त्यति नै हामी प्रभुदेखि टाढा हुँदो रहेछौँ। त्यति नै। अन्त दाउदले भनेको छ तपाईँको उपस्थितिबाट चाहिँ मलाई ननिकालिदिनुहोस्। अनि के भने नि त्यो मान्छेको लाइफमा त्यहाँदेखि के भयो? ऊ सेटल भयो, उसको छोराछोरीहरूले पनि राम्रो अब एजुकेसन पाउनु थाल्यो
एकदम राम्रो, एभ्रिथिङ इज फ्री, सबै कुरा के भयो अब उसको लागि सिक्दैमा थियो। त्यहाँदेखि चाहिँ के भयो, अल्टिमेटली त्यो मान्छेको जीवनमा एक दिन यस्तो समय आयो उसले प्रभुलाई छोडिदियो है। हाम्रो जीवनमा पनि आउँछ है, हामी कहिले पनि यो सम्झिनु हुँदैन कि म चाहिँ होइन भनेको न, म चाहिँ त्यस्तो होइन। मान्छेको हृदय त्यस्तो छली हुन्छ। हामी आफै हेरौँ न, जीवनमा हामीले कतिवटा गलत निर्णयहरू हामीले कति बेला लिएको छौँ भन्नुहोस् त। हाम्रो डिफिकल्ट टाइम्सहरूमा लिएको छैनौँ, हामी खेदोमा पर्दै गर्दाखेरि लिएको छैनौँ। गलत निर्णयहरू कति बेला लिएको छौँ, जब हाम्रो जीवन एभ्रिथिङ इज सबै कुरा सजिलो हुँदाखेरि चाहिँ हामी जीवनमा गलत निर्णयहरू लिएको हुन्छौँ। किन भन्दाखेरि चाहिँ हामीले कन्टिन्युएसन दिन सक्यो। अघि पर्सिक्युसनको बिचमा त के थियो, एउटै थियो, खेदोको बिचमा त उसको अगाडि एउटै थियो, निशाना को हुनुहुन्थ्यो, येशू ख्रीष्ट हुनुहुन्थ्यो। उसको गोल चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि के भयो, अब येशू ख्रीष्टलाई हेरेर ऊ अगाडि बढेको थियो, निशाना येशू ख्रीष्ट हुनुहुन्थ्यो। अरू केही कुरा पनि थिएन, केही कुरा पनि थिएन, येशू ख्रीष्टलाई हेरेर बढेको थियो, केही पनि थिएन उसको अगाडि। येशू ख्रीष्टलाई हेरेर दौडेको थियो। तर अब इजी ग्राउन्ड आयो नि, त्यहाँदेखि त यता पनि हरियो उता पनि हरियो, यता पनि चौर उता पनि चौर है, कता चाहिँ कुद्ने। तपाईँले पिलग्रिम प्रोग्रेसमा हेर्नु भएको नि, त्यो पिलग्रिम चाहिँ कति बेला पस्यो त्यो क्यासल अफ डिस्पेयरमा, हरियो चौर भएको बेलामा है, खुला मैदान भएको बेलामा, यस्तो रमाइलो दिनमा। त्यसले गर्दाखेरि चाहिँ हामी होसियार हुनुपर्छ। त्यहाँ हामी होसियार भएनौँ भने चाहिँ त्यति बेला हामीले चिनेनौँ भने चाहिँ हामी के हुन्छ, हामी लड्न सक्छौँ। दाउदको जीवनमा जति पनि विश्वासको नायकहरू लडे नि, उनीहरू त्यही ग्राउन्डमा नै लडेको छ। साउलले दाउदलाई खेद्दै गर्दाखेरि उसले बेविचार गरेको होला, रोकेर है, मलाई डिप्रेसन भयो भनेर गरेको होइन। कतिजना मान्छेले चाहिँ बेसी खेदो भएर डिप्रेसन भन्छ। आई डोन्ट बिलिभ द्याट। म चाहिँ विश्वास गर्दिनँ त्यो खेदो भएर डिप्रेसन चाहिँ कहिले पनि हुँदैन। डिप्रेसन हुने फुर्सद नै पाउँदैन खेदो भएको मान्छेलाई है। डिप्रेसन चाहिँ कहाँ हो, हृदयको, आफ्नै हृदयको स्नेहदेखि आउन थाल्छ। आफ्नै हृदयको मायाले हामी के हुन्छौँ, बिस्तारै साँगुरिन थाल्छौँ। हाम्रो सेल्फ एफेक्सनले हो। अनि त्यहाँ चाहिँ नि प्रभुले हेर्नुहुन्छ, अघि चाहिँ यो मान्छेले चाहिँ के गरेको थियो, सहेको थियो। तर अब यहाँ चाहिँ यो सिचुएसनमा यसले कसरी गर्छ त। तपाईँले छुरी बनाउँदा अब हामीले घरमा डे टु डे लाइफमा नाइफ चलाउँछौँ, त्यो छुरी त्यसै बनाएको जस्तो लाग्छ है हामीलाई। तर छुरी बनाउने प्रोसेसलाई हेऱ्यो नि, यति साह्रो त्यो प्रोसेसबाट जान्छ। त्यो छुरीको मेटल नि यति साह्रो प्रोसेसबाट जान्छ। फर्स्टमा त के लाग्नु हुँदैन, त्यसमा ख्याल लाग्नु हुँदैन, किनभने त्यसले खानेकुरा काट्छ होइन एभ्री डे। सो त्यो ख्याल लाग्ने छुरी हो भने त्यो प्रोसेसबाट नगएको हुनु त यसो हेर्दा टिल्ली टल्केको हुन्छ, भोलि बिहान धोएर राख्दाखेरि ख्याल लागिरहेको हुन्छ। तर रियल जब साँच्चीको रियल नाइफ बनाउँछ, त्यो मेटल चाहिँ केबाट जान्छ, इट गोज थ्रु अ प्रोसेस, एउटा प्रोसेस अफ साइन्टिफिकेसनबाट जान्छ। इभन त्यो मेटल पनि यद्यपि त्यो फलाम हो, त्यसलाई के गर्छ फर्स्टमा त, त्यसलाई बेस्ट स्टिललाई ल्याउँछ उनीहरूले। बेस्ट स्टिललाई ल्याएर त्यतिकै धार लगाएर ठ्याक ह्यान्डल लगाएर बेच्दैन, तर के गर्छ त्यसलाई एक्सट्रिम टेम्परेचर्समा लान्छ, एक्सट्रिम हिटभित्र लान्छ। फर्स्टमा एक्सट्रिम हिटभित्र लान्छ, अनि त्यो एक्सट्रिम हिटभित्र त्यसको क्यारेक्टरलाई चेक गर्छ। त्यहाँदेखि त्यो एकदमै तातेर रातो भइरहेको बेला फेरि त्यसलाई एक्सट्रिम कोल्डमा हाल्छ, चिसोमा माइनस टेम्परेचरमा हाल्छ। त्यो चाहिँ नि त्यो प्रोसेस गएको त्यो प्रोसेसलाई चाहिँ नेपाली भाषामा चाहिँ के भन्छ तपाईँहरूलाई थाहा छैन है? पाइन लाउनु भन्छ नि, पाइन चढाउनु भनेको चाहिँ त्यो हाम्रो हतियारहरू लगेर पाइन चढाउनु यसमा भन्छ नि। के हो पाइन चढाउनु भनेको चाहिँ, त्यो आइरन स्मिथले के गर्छ, उसले त्यो भुक्रोमा फुकेर रातो बनाउँछ, रातो भएकोलाई टिपेर सबै पानीमा हाल्छ, फेरि के गर्छ। सो एभ्री टाइम त्यो प्रोसेसबाट जान्छ नि, प्लस र माइनसको। त्यो चाहिँ के भयो, त्यो चाहिँ एउटा छुरी बनेको छ। अनि परमेश्वरको वचनले पनि हामीलाई भनेको छ है कि जवानी अवस्थाको छोराहरू चाहिँ एउटा वीर योद्धाको टोकामा भएको काँड जस्तै हो। भजन सङ्ग्रह 118 होला सायद होइन, 127को 3मा लेखेको छ। सो हामीलाई पनि प्रभुले त्यसरी नै गर्न चाहनुहुन्छ। सो के भयो, त्यो प्रोसेसबाट प्रभुले लानुहुन्छ, अनि प्रभुले हामीलाई चेक गर्दै गर्नु भएको हुन्छ, यो चाहिँ कतिको फेथफुल छ। हिजो म मेरो छोरीसँग बात मार्दै थिएँ,
हाम्रो फेथफुलनेसको बार्गेनिङ भइरहेको थियो अलिकति। बाउ छोरीको राम्रो टाइम भइरहेको थियो। बार्गेनिङ चाहिँ केसको लागि भएको थियो त्यो चाहिँ भन्दिनँ, तर बार्गेनिङ चाहिँ भइरहेको थियो। अनि मैले भनेको थिएँ तिमी फेथफुल हो, तिमी फेथफुल हो, तिमी फेथफुल भने यु क्यान बाई सम टाइम, तिम्रो लाइफको समयलाई किन्न सक्छौ, तर म तिमीलाई चेक गर्छु तिम्रो फेथफुलनेसलाई। सो फेथफुलनेसको चेक चाहिँ नि भइरहेको हुन्छ। हिजोदेखि एकदम मिटर सुरु भएको छ, टाइमर सुरु भएको छ, अनि चेकिङ हुँदैछ त्यसको। अनि साँच्चै नै इभेन्चुअली मेरो छोरीले जब त्यो ठाउँलाई सिक्छ, आई विल बी सो ग्ल्याड। म मेरो छोरीलाई त्यो ठाउँमा आशिष दिनुको लागि यति साह्रो खुसी भएर दिन्छु, किनभने परमेश्वर पिताले भन्नुभएको छ नि तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल कुराहरू दिन जान्दछौ भन्नुभएको छ। हामी यद्यपि दुष्ट छौँ तर हामी आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौँ। झन् स्वर्गमा हुनुहुने पिताले त उहाँसँग पवित्र आत्मा माग्नेलाई अति प्रशस्त मात्रामा दिनुहुन्छ। सो अटल प्रेम भनेको चाहिँ नि निरन्तरता। हामी सानो कुरामा कतिको फेथफुल छौँ है, हामी सानो कुरामा फेथफुल छौँ कि छैनौँ त्यो चाहिँ निरन्तरता हो होइन भने चाहिँ हामी के गर्छौँ, हामी सानो कुरामा फेल भइहाल्छ। मलाई कसैले पनि देखेन, मलाई कसैले पनि भनेको छैन, मैले कसैले पनि, तर अब लुकाएर लुक्न सक्ने कुरा केही पनि छैन वास्तवमा। अनि म चाहिँ के भन्न चाहन्छु मेरो छोरालाई, मेरो छोरीलाई, बी फेथफुल। मेरो भाइलाई, मेरो बहिनीलाई, म आफैलाई, म सबैलाई भन्न चाहन्छु हामी फेथफुल हुनु एक दिनको कुरा होइन। इट्स नट अ वान टाइम इभेन्ट, इट इज अ लाइफ टाइम इभेन्ट। वान टाइम इभेन्ट र लाइफ टाइम इभेन्टमा चाहिँ बहुत फरक छ। अनि कोही बेला नि हामी लाइफ टाइम इभेन्टलाई चाहिँ नि हाम्रो वान टाइम इभेन्टले भत्ताबुङ्गै बनाइदिन्छौँ हो, किन भन्नुहोस् त। जीवनभरिको घटनालाई चाहिँ नि एउटा गलत निर्णयले के बनाइन्छ, हामी लथालिङ्गै बनाइदिन्छौँ। किन भन्दाखेरि चाहिँ नि, किनभने अब मान्छेले के भन्छ, मान्छेले आफ्नो फेथफुलनेसको धाक दिइन्छ नि त। बाला भनेको छ धेरैजनाले म असल छु भनेर भनिहिँड्छ अरे, तर असल साँचो मित्र कहाँ पाइन्छ। धेरैजनाले धाक दिन्छ अरे, आइएम सो फेथफुल, म यस्तो छु म यस्तो छु भनिकन भन्छ अरे, तर साँचो मित्र चाहिँ कहाँ पाइन्छ भनिकन परमेश्वर वचनले बताएको छ। अनि के भयो, अब हामी त्यो कुरामा डिसर्नमेन्ट आउँदैन हाम्रो जीवनमा, हामी त्यो कुरालाई छुट्याउनै सक्दैनौँ, चिन्नै सक्दैनौँ। किन भन्दाखेरि चाहिँ किनभने हामीले त्यो कुरालाई अभ्यास गरेको छैनौँ। सुन्नुहोस् है, तपाईँ फेथफुलनेसलाई तपाईँले आफ्नो जीवनमा अभ्यास गर्नु भएको छैन भने तपाईँले अर्को फेथफुललाई पनि चिन्नुहुन्छ। किनभने त्यो क्वालिटीमा तपाईँ आफै के गर्नु भएको छ, ग्रो गर्नु भएको छ नि त, हुर्किनु भएको छ नि त। म हुर्केको छु नि त त्यो क्वालिटीमा, या तपाईँ हुर्किनु भएको छ, हामी हुर्केको छौँ भने चाहिँ के म अर्को विश्वासयोग्य मान्छेलाई पनि के गर्न सक्छु, चिन्न सक्छु, स्केल गर्न सक्छु। तर म आफै अविश्वासी छु भने चाहिँ म अर्को धूर्तलाई चिन्न सक्दिनँ। आई क्यान बी इजिली डिसिभ्ड। तपाईँले नि ओरिजिनल कुरालाई उपभोग गर्नु भएको छ, चाहे त्यो खाना होस्, चाहे त्यो वस्त्र होस्, चाहे त्यो वस्तु होस्। ओरिजिनललाई तपाईँले थाहा पाउनु भएको छ चाहिँ तपाईँले डुप्लिकेटलाई चिनिहाल्नुहुन्छ। तर तपाईँले ओरिजिनललाई थाहै पाउनु भएको छैन, डुप्लिकेट नै तपाईँलाई के लाग्छ, ओरिजिनल लाग्छ। तपाईँले नि जन्मेको दिनदेखि चाहिँ पाउडर दुध मात्रै खानु भएको छ भने चाहिँ, जन्मेको दिनदेखि चाहिँ तपाईँले पाउडर दुध मात्रै खानु भएको छ भने चाहिँ तपाईँले ओरिजिनल दुध पाउँदाखेरि त के हुन्छ, पखालो सर्छ होइन। किनभने हामीले जन्मेकोदेखि नै पाउडर दुध खाएको हो नि त। अनि ओरिजिनल दुध ल्याएर दियो भने के हुन्छ, हौडे लाग्छ। किनभने त्यो पाउडर दुधमा त टेस्ट के भन्छ, आर्टिफिसियल टेस्ट गर्ने, मिठो बनाउने आर्टिफिसियल त्यसमा हालेको छ, एजेन्ट हालेको हुन्छ है, त्यसमा एजेन्ट हालेको हुन्छ, अरू कल्चर्ड ब्याक्टेरियाहरूबाट त्यसलाई बनाएको हुन्छ। सो के भयो, खाँदाखेरि पनि त्यो त मिठो छ, तर त्यो ओरिजिनल दुध खाँदाखेरि त नमिठो ठस्सै गनाएको जस्तो लाग्छ, किनभने हामीले खाएकै छैन। सो एउटा कुरालाई याद राखौँ, यो कीलाई, यदि म फेथफुल भएको छु भने चाहिँ मैले अर्को फेथफुललाई पनि चिन्छु। किन चाहिँ आमा बाउले छोराछोरीलाई जहिले पनि निर्णयहरू लिन्छन्, कतिपल्ट छोराछोरीले के भन्छ, अब मलाई एकदम कोही एउटा केटी मन पर्यो या केटा मन पर्यो, मलाई चाहिँ त्यहीसँग बिहा गर्छु है। अनि आमा बाउले के भन्छ, होइन पर्खी एकछिन हेर्छु, जाँच
जाँच गर्छ। किन जाँच गरेको भन्दाखेरि चाहिँ किन जीवनमा अनुभव छ नि त, आमा बाउकोमा लडेर पढेर के भएर सिकेको अनुभवहरू छ। अनि के भयो, उसले त केलाई देखेको छ, एउटा केटा र केटीले फेस भ्यालुलाई मात्रै देख्यो। उही हाँस्दाखेरि कस्तो राम्री देख्छ, कस्तो ह्यान्डसम देख्छ, आँखाहरू पनि कस्तो ठुल्ठुलो, केस पनि कस्तो राम्रो, है हात खुट्टाहरू कस्तो राम्रो, त्यति मात्रै देख्छ। उसले केलाई देख्छ, फेस भ्यालुलाई, कभर मात्रै देख्छ। तर किताब चाहिँ आमा बाउले पढेछ है, किताब पढेको कारणले गर्दाखेरि के हुन्छ, होइन पर्खी। तर के हुन्छ, अब मन त मान्दैन। तिम्रो मन किन नमानेको याद छ, किनभने तिमीले फेथफुलनेसलाई सिकेको छैनौ, तिमीले डिसर्नमेन्टलाई पाएकै छैनौ। तर तिम्रोमा फेथफुलनेसलाई तिमीले सिकेको छौ र तिमी डिसर्नमेन्टमा ट्रेन भएको छ भने चाहिँ यु विल ट्रस्ट, तिमीले ट्रस्ट गरिहाल्छौ, तिमीलाई सेकेन्ड थट ल्याउनै पर्दैन। एउटा परमेश्वरको वचनबाट एउटा मूर्खलाई चाहिँ 100 घुसी हिर्काएको भन्दाखेरि चाहिँ बुद्धिमानलाई चाहिँ एउटा हप्काइ ठुलो अरे। मूर्खलाई चाहिँ नि 100 घुसी हिर्काउँदाखेरि पनि उसकोबाट निस्किँदैन अरे मूर्ख। बुद्धिमानलाई चाहिँ एकपल्ट भन्ने बित्तिकै बुझिहाल्छ, छोरा यस्तो हो, यो छोरी यस्तो हो। परमेश्वरले पनि नि हाम्रो अल्टिमेटली चर्चको विवाह कोसँग हुन्छ, थुमासँग हुन्छ। सो यत्रो वर्षसम्म चाहिँ किन पर्खिनु भएको भन्दाखेरि चाहिँ नि अब थुमाको लागि जुन चाहिँ दुलही आउनेवाला छ त्यो दुलहीलाई उहाँले डिसर्न गर्दै हुनुहुन्छ, सेन्टिफाई गर्दै हुनुहुन्छ, फेथफुलनेसलाई हेर्दै हुनुहुन्छ। त्यो फेथफुलनेस डिसर्नमेन्टलाई हेर्नु भएको कारणले गर्दाखेरि गड इज वेटिङ फर अस, परमेश्वरले हामीलाई पर्खिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो क्यारेक्टर चाहिँ हाम्रो इन्डिभिजुअल लाइफमा पनि देख्न थाल्छ। हामी कतिको सजिलोसँगले वी क्यान बी फल्सली मोटिभेटेड, हामीलाई कतिको सजिलोसँगले मान्छेले बहकाउन सक्छ, हामी कतिको सजिलोसँगले हाम्रो हार्टलाई लुज गर्न सक्छौँ। इजिली कतिजनाले सजिलोसँगले यति साह्रो चिप के भन्नु लुज गरिहाल्छ। किन उसले केलाई हेर्छ, फेस भ्यालुलाई हेर्छ, ऊ डिसर्न भएको छैन, ऊ ट्रेन्ड भएको छैन। सो परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ मलाई चाहिएको चाहिँ फेथफुलनेस हो। परमेश्वरले नि अनुहार हेरेर के गर्नुहुन्न, जज गर्नुहुन्न, तर परमेश्वरले के हेर्नुहुन्छ, हृदयलाई हेर्नुहुन्छ। त्यो कुरालाई चाहिँ नि मान्छेले उल्टा कसरी बुझ्छ, परमेश्वरले मैले के लगाउँछु कहाँ हेर्नुहुन्छ त्यस्तो। परमेश्वरले अनुहार हेर्नु मेरो हार्टलाई पो हेर्नुहुन्छ भाइ, हामी क्या सजिलोसँगले भन्छ। तर बाइबलले जे भन्छ जे भित्र छ त्यो फेरि बाहिर पनि देखा पर्छ भन्छ। सो परमेश्वरलाई चाहिँ नि हामीले त्यस्तो हाम्रो सानो चञ्चल डेफिनेसनले नै हामीले परमेश्वरलाई झुकाउन सक्दैनौँ। वी कान्ट रिसिभ गड विथ आवर सानो डेफिनेसन्स। सुन्नुहोस् है, परमेश्वरले हृदयभित्र हेर्नुहुन्छ। के हेर्नु भएको हो, हृदयभित्र के हेर्नु भएको, फेथफुलनेसलाई हेर्नु भएको। हृदयभित्र चाहिँ फेथफुलनेस कति छ, किनभने प्रभुलाई थाहा छ नि यो शरीर चाहिँ नि केसको सब्जेक्टमा छ, सिन एन्ड डेथको सब्जेक्टमै छ नि यो शरीर त। यो शरीरलाई चाहिँ लु यत्तिकै छोडिदियो हामीले भने चाहिँ प्रार्थना गर्छ नि आफै। यो शरीरले प्रार्थना गर भन्छ, बाइबल पढ भन्छ, सङ्गतिमा जा भन्छ, जान्दिनँ अहिले एकछिन सुतिहाल्छु। थाहा छ प्रभुलाई। सो प्रभुले चाहिँ हेर्नुहुन्छ यो मान्छेको भित्रको फेथफुलनेस चाहिँ कति छ, फेथफुलनेस। सो प्रभुले चाहिँ नि मलाई आशिष कहाँ दिनुहुन्छ भन्दाखेरि नि हो त्यो ठाउँलाई अनुग्रहमा तिमीहरू खुब बलियो हो भनेपछि के बलियो, बडी बिल्डिङ गरेर भोलिको दिन ग्रेस जिम भनेर नाम राखेर हुँदैन है। नबुझ्दाखेरि चाहिँ हामी के गर्छौँ, एकदम यो ग्रेस डम्बल, यो ग्रेस पुसअप होइन। अनुग्रहमा बलियो हुनु भनेको चाहिँ वी ग्रो इन फेथफुलनेस। अब के हुन्छ, हामी विश्वास योग्यतामा हामी दिन प्रतिदिन बढ्दै जान्छौँ। हो नि, हाम्रो शरीरमा एउटा लले काम गर्दैछ। यद्यपि प्रभु यीशु ख्रीष्टले हामीलाई ल अफ सिन एन्ड डेथबाट के गरिसक्नु भएको छ, स्वतन्त्र गराइसक्नु भएको छ। तर यो संसार चाहिँ कसको अधीनमा छ, दुष्टको हातमा परेको छ। त्यस कारणले गर्दा यो संसारमा भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ त्यसले जहिले पनि ल अफ सिन एन्ड डेथ नै ल्याइरहेको हुन्छ। प्रभुको कुरा नै जान्दैछ मनले त है। अब आत्माले त गवाइदिरहेको छ, आत्मा त तयारी छ, तर के भयो, शरीर त दुर्बल छ। प्रभुले भन्नुभयो त्यस कारणले गर्दाखेरि तिमीहरू जागा रह र प्रार्थना गर।
जागरण हुनु भनेको चाहिँ के हो? यु हेभ टु लिभ इन द्याट कन्सियसनेस। पवित्र आत्माले चाहिँ हामीलाई सम्झाउनुहुन्छ। पवित्र आत्मालाई हामीलाई सम्झाउने मौका दिइरहनुपर्छ हामीले कि प्रभु मलाई चाहिँ तपाईँले अब सम्झाइदिनुहोस् मेरो जीवनको कुराहरूलाई, मेरो जीवनको कुराहरूलाई सम्झाइदिनुहोस्। जब हामी भन्न थाल्छौँ नि शरीरले त मान्दैन, शरीरले मान्दैन, यति साह्रो लडाइँ हुन्छ। त्यो बाहिरको झगडा त केही पनि होइन, आफै भित्रको झगडा। अनि थुप्रोपल्ट शरीरले के गर्छ? आदि गर्छ म रिसाउँदिनँ भनेको हुन्छ। रिसाइ पठाइहाल्छ, म आरिस गर्दिनँ गरी पठाइहाल्छ, म निन्दा गर्दिनँ गरी पठाइहाल्छ। किनभने हामीले एउटा कुरालाई बुझेको छैन। आजको बिहान नै हामी एउटा कुरालाई बुझौँ, फेथफुलनेस, अटल प्रेम। प्रभु म चाहिँ तपाईँलाई अटल प्रेम गर्न चाहन्छु, मलाई सिकाउनुहोस्, टिच मी टु लभ यु। तपाईँलाई किनभने बाइबलमा फर्स्ट कमान्डमेन्ट नै के छ? लभ योर लर्ड विथ अल योर हार्ट, विथ अल योर स्ट्रेन्थ, विथ अल योर माइन्ड, एभ्रिथिङ। सबै कुराले नै प्रभुलाई प्रेम गर्नु भनेको परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो त्यो सिकाएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्दै गर्दाखेरि चाहिँ एभ्रिथिङ, सबै कुराले, अनि त्यो सबै कुराले प्रेम गर्नको निम्ति चाहिँ हामीलाई के चाहियो? स्टेडी, हामीलाई निरन्तरता चाहियो, निरन्तरता। अन्त होसेको किताब 6:6 भनेछ, किनकि म बलिदान होइन तर अटल प्रेम चाहन्छु र होम बलि भन्दा परमेश्वरलाई चिन्ने बढ्ता ज्ञान चाहन्छु। सो बलिदान चाहिँदैन भनेको होइन नि। बाइबलले चाहिँ के भनेको छ? आफैलाई जिउँदो बलिदान गरी दिइहाल। तर कहिले वर्षमा 3 खेप, हजुर, इट्स एन एभ्री डे थिङ, हरेक दिनको कुरा। शरीरले त अर्कै गरिरहेको छ, अर्कोले त अर्कै गरिरहेको छ, उसले त गरिरहेको छ। त अन्त कतिपल्ट नि त्यस्तो स्वभाव हुन्छ नि, मेरो छोराछोरीले पनि भन्छ, अन्त उसकोमा त छ त, उसले त उसकै आपाको छेउमा बसेर सबै यो खेल्दै थियो त अस्ति भन्दै थियो मलाई कसैले है। उसको आपाले के पनि भने, मैले भने त्यो तिम्रो प्रब्लम होइन, मेरो प्रब्लम पनि होइन, तर तिम्रो कुरालाई लिकन विश्वासयोग्य अब। विश्वासयोग्य चाहिँ मलाई त्यहाँ हुन जरुरी छ। अर्कोले गरे त कस्तो अगमबानी बोल्छ, कस्तो प्रोफेटिक छ, तर फेरि ऊ यस्तो छ त, ओके त्यो उसको कुरा हो, त्यो उसको फेथफुलनेसको चाहिँ तिमीले जवाब दिनु पर्छ। हजुर, सोलोमन राजाले कतिवटा विवाह गरे, मैले दिनुपर्छ त्यसको हिसाब? मेरो नाम पनि सोलोमन हो नि, मैले दिनुपर्छ पर्दैन नि? ल सोलोमन राजाले दिन्छ नि। अन्त अब्राहमले पनि गरेछ त, ओके अब्राहमले दिन्छ। दाउदले पनि लडे त, ओके दाउदले दिन्छ। त्यो मेरो प्रब्लम होइन। मेरो काम चाहिँ के हो? मृत्युसम्म विश्वासयोग्य बन्नु भनेको छ बाइबलमा, होइन? बी फेथफुल अनटु डेथ भनेको छ। प्रकाशको किताब 2:10 भनेको छ, तिमी मृत्युसम्म विश्वासयोग्य बन भनेको छ। फेथफुलनेस चाहिँ नि कहिलेसम्म हो? मृत्युसम्म। जवानीपनसम्म मात्रै होइन, बाल्य अवस्थासम्म मात्रै होइन, इट इज अनटिल डेथ हो। त्यहाँसम्म चाहिँ हामी फेथफुल हुन जरुरी छ। सो हामी सबैले यो मास्टर गरेको छौँ? गरेको छैनौँ। तर हामी मास्टर गरेको छैन होला, त्यो डाइरेक्सनमा जानु चाहिँ हाम्रो लागि के हो? असल हो। कतिजनाले चाहिँ मैले मास्टर पनि गरेको छुइनँ भन्छ, तर त्यहाँ जानु पनि जान्दैन नि त हामी, होइन? हामी त्यो डाइरेक्सनमा हिँड्नै थाल्दैनौँ। त्यो हिँड्नु थाल्नु चाहिँ के हो भने नि, हामी आफैलाई शरीरदेखि फेरि अलग गर्नु हो। किनभने बाइबलले हामीलाई सिकाएको छ, जबसम्म हामी शरीरमा रहन्छौँ हामी परमेश्वरदेखि के छौँ? टाढा छौँ। दोस्रो कोरिन्थी 5:4 भन्छ, जबसम्म हामी शरीरमा छौँ। सो शरीरमा छौँ भनेको चाहिँ के हो? until and unless we are in the law of sin and death भनेको नि। जबसम्म हामी मृत्यु र पापको व्यवस्थामा छौँ, तबसम्म चाहिँ हामी प्रभुदेखि के छौँ? टाढा छौँ। We are far from the Lord। हामी प्रभुदेखि टाढा हुन्छौँ। तर जब हामी शरीरदेखि बाहिर शारीरिक कुराहरूदेखि, त्यसको मतलब हामी यो शरीरलाई छोड्ने निस्किने भनेको होइन, शारीरिक कुराहरूदेखि जब हामी आफ्नो मनलाई के गर्छौँ? अलग बनाउन थाल्छौँ, आफ्नो हृदयलाई अलग बनाउन थाल्छौँ,
त्यहाँदेखि चाहिँ हामी प्रभुको के हुन्छौँ नजिक हुन्छ सो हामीलाई हाम्रो लाइफमा नि जब त्यो डिफिकल्ट सिचुएसन्सहरू आउँछ त्यति बेला त हामी प्रभुलाई पछ्याएकै हो फेथफुल भएको हो तर अब जब हाम्रो लाइफमा इजी सिचुएसन्सहरू आउँछ त्यति बेला चाहिँ शरीरको क्षमता चाहिँ याद राख्नुपर्छ है इट इज अलवेज इन्क्लाइन टुवर्ड्स सिन जहिले पनि पापतर्फ नै त्यसको ढलान हुन्छ जहिले पनि पापतर्फ नै ढलान हुन्छ किनभने थिस्सलुनीको किताबमा हामीले पढ्यौँ भने डेस्टिन्ड फर एप्लिकेसन भन्ने एउटा वर्डलाई अस्ति नै हामीले सिक्यो पनि है सङ्कष्टको निम्ति खटाइएको पौलले भनेको छ हामी चाहिँ कष्टको निम्ति खटाइएका व्यक्तिहरू हो भनेको छ त्यो चाहिँ नि पावलको एउटा स्पेसिफिक कलिङ भनेको होइन त्यो चाहिँ नि जब एउटा मान्छे प्रभुको वचनको सत्यतामा जिउन थाल्छ त्यति बेला चाहिँ उसले त्यो कुरालाई रियलाइज गर्न थाल्छ त्यो कुरालाई थाहा पाउन थाल्छ हाम्रो लाइफको जर्नीमा नि एउटा सर्टेन पोइन्टमा पुग्छौँ नि जहाँदेखि हामी रियली प्रभुसँग हिँड्न थाल्छौँ त्यति बेला हामी के थाहा पाउँछ भने नि डेस्टिन्ड फर एप्लिकेसन भन्ने कुरालाई हामी भेटाउँछौँ त्यो भर्स म तपाईँलाई दिन चाहन्छु पहिलो थिस्सलुनी 3:3 यसो भनेर लेखेको छ द्याट नो वान बी मुभ्ड बाइ दिस एप्लिकेसन फर यु योरसेल्फ नो द्याट वी आर डेस्टिन्ड फर दिस भनेको छ पौलले भने त हाम्रो कष्टहरूलाई देखेर तिमीहरू नअताल्यौ भनेको छ हाम्रो कष्टहरूलाई किनभने हामी चाहिँ यही कष्टको निम्ति नै के भएको हो खटाइएको कष्टको निम्ति खटाइएको पौलको मात्रैमा कुरा गरेको होइन किन यो स्टेटमा रहनु उसले मन परायो किन यसलाई उसले आफ्नो डेस्टिनी भन्यो डेस्टिन्ड भनेको के हो डेस्टिनी भनेको हो नि त होइन अन्त एफ्लिक्सन कष्ट चाहिँ मेरो लागि डेस्टिनी हुन्छ र है त कल्पनै हो यो त पक्का शैतानबाट आएको होला जस्तो लाग्छ कोही बेला तर होइन किन भन्दाखेरि द्याट इज द पार्टिसिपेसन त्यो चाहिँ एउटा पार्टिसिपेसन यीशु ख्रीष्टको डेथ अनि रेजरेक्सनको पार्टिसिपेसन हो त्यो चाहिँ यदि यीशु ख्रीष्टसँग तिमीले कष्ट भोग्छौ भने तिमी यीशु ख्रीष्टसँग महिमित हुन्छौ है उहाँसँग हामी राज्य गर्छौँ भनेको छ तिमोथीमा भनेको छ यदि उहाँसँग हामी कष्ट भोग्छौँ भने त उहाँसँग हामी के गर्छौँ भने फेरि अर्को ठाउँमा हामी शासन गर्छौँ भनेको छ विल रुल विथ हिम भनेको छ हामी उहाँसँग राज्य पनि गर्छौँ सो त्यसको त कस्तो ठुलो कुरा छ नि त ठुलो कुरा छ तर अहिले चाहिँ कस्तो लाग्छ हामीलाई गाह्रो लाग्छ अनि प्रभुको नाममा हिँड्दै गर्दाखेरि अरे ऊ पनि प्रभुलाई विश्वास गर्ने हो त अन्त तिमी चाहिँ किन यति साह्रो भएको तिमीलाई चाहिँ कसले यति साह्रो भन्नु भन्यो है कतिजना मान्छेले त्यसरी भन्छ कतिपल्ट यो च्यालेन्जलाई मैले पनि फेस गरेको छु इन द सेन्स हामीले जुन कुराहरू सिकाइरहेका छौँ त्यो शिक्षाहरू चाहिँ नि त्यो त्यस्तो चाहिँ सुन्नु हुँदैन त्यो चाहिँ अब अर्कै लेभलमा जिउने मान्छेहरूको लागि हो त्यो त अब मान्छेले धार्मिकता कमाउने कोसिस हो जस्तो लाग्छ होइन यदि महिमा चाहिँ हामी चाहन्छौँ इफ यु निड द ग्लोरी है यदि हामीले साँच्चीकै महिमा चाहिन्छ भने चाहिँ हामी उहाँसँग कष्टमा पनि जान्छ तिमोथीमा लेखेको छ सायद पहिलो तिमोथी 2:6 लेखेको जस्तो लाग्छ यदि हामी उहाँसँग कष्ट भोग्छौँ भने उहाँसँग हामी शासन पनि गर्छौँ भनेको छ होइन त्यसरी लेखेको छ परमेश्वरको वचनमा हामीले चाहिँ उहाँसँग कष्ट भोग्छौँ भने उहाँसँग हामी शासन पनि गर्छौँ होइन रहेछ 2:6 होइन रहेछ पहिलो तिमोथी 2:6 होइन रहेछ दोस्रो तिमोथी 2:12 रहेछ हामीले सयौँ भने उहाँसँग राज्य पनि गर्नेछौँ हामीले राज्य गर्ने भन्ने कुरा यीशु ख्रीष्टसँग राज्य गर्ने भनेको सबैजनाको कुरा होइन सबैले यीशु ख्रीष्टसँग राज्य गर्दैन सबैजना राजा भने प्रजाको हुने फेरि है सो जहिले पनि राज्य गर्ने त थोरै हुन्छ नि होइन अरू चाहिँ बेसी हुन्छ अनि यहाँ वचनले भनेपछि यदि उहाँसँग हामीले सयौँ भने सो फेथफुलनेसको काउन्ट चाहिँ नि कति बेला हुँदो रहेछ भन्दाखेरि चाहिँ फेथफुलनेसको काउन्ट चाहिँ त्यति बेला हुँदो रहेछ जब हाम्रो लाइफको गुड टाइम्सहरूमा हामी प्रभुसँग स्टेडी भएर हिँड्छौँ कष्टको समयमा हामीले चुकाएको कुराहरूलाई चाहिँ के भन्दो रहेछ सेक्रिफाइस भन्छ त्यसलाई सुन्नुहोस् है यो दुईवटा भिन्नतालाई म सके मैले आजको वचन कष्टको समयमा हामीले चुकाएको मूल्यहरूलाई चाहिँ के भन्दो रहेछ सेक्रिफाइस भन्दो रहेछ कष्ट नभएको बेलामा प्रभुसँग हिँडेकोलाई चाहिँ नि फेथफुलनेस भन्दो रहेछ सो अटल प्रेम भनेको चाहिँ त्यो
सो अटल प्रेममा हामी कस्तो छौँ आज बिहान है हामी कोही बेला त्यो नबुझेको कारणले गर्दा अस्ति कहिले चुकाको मूल्यको कुरा गरेको छ प्रभुले हो नि थाहा छ नि छोरा तेरो मलाई थाहा छ छोरी मलाई तेरो सबै थाहा छ र प्लिज मसँग हिँड्नु थाहा प्रभुले भन्नुहुन्छ है हामी प्रभुसँगै हो लेट्स बी फेथफुल अन्त त प्रभुले भन्नुभयो त्यो फेथफुलनेसलाई प्रभुले कसरी टेस्ट गर्नुहुन्छ सानो कुरामा टेस्ट गर्नुहुन्छ त्यहाँदेखि हामी त्यसमा सफल हुन्छौँ नि त्यहाँदेखि प्रभुले त्यसलाई के गराउन थाल्नुहुन्छ बढाउनु थाल्नुहुन्छ त्यसको मात्रा अनि त्यो सानो कुरा भनेको चाहिँ नि सफलता र चिजको पनि कुरा गरेको होइन फेरि सानो एफ्लिक्सनसँग ट्राई गर्नुहुन्छ फेरि अब यो एफ्लिक्सन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ मजाको समयमा आउने एफ्लिक्सन हो यो चाहिँ अहिले जस्तो बलिदान चुकाउने होइन तर अब रमाइलो टाइममा प्रभु वाह तपाईँले दिनुभएको आशिष भन्दै गरेको होला ओके आज बस ल मसँग प्रार्थना गर्नु त त्यो घरमै बस ल प्रार्थना गर्नु अन्त प्रभु आज त मेरो त्यस्तो छ त तपाईँले दिनुभएको होइन हो त्यहाँ ट्रस्ट गर्नुभएको अन्त के भयो आफ्नो गाडी चाहिँ त्यहीँ रोकेको छ पार्किङमै छ गाडी चाहिँ अरूको चाहिँ गाडीमा चढेर कहाँ गइसक्यो टायर फेरिसक्यो आफ्नो त टायर जस्तो त्यस्तै छ अन्त हामी त्यहाँ गन गरी पठाउँछौँ है तर आजदेखि हामी एउटा कुरालाई सिकौँ लेट्स बी फेथफुल अटल प्रेम सिकौँ हामी प्रभुसँग अनि त्यो अटल प्रेमले चाहिँ हामीले सधैँ प्रभुसँग म छु भन्ने कुरालाई हामीलाई के एउटा रियलाइजेसन पनि ल्याउँछ अनि बाइबलले भनेको छ जसले परमेश्वरलाई प्रेम गर्छ परमेश्वरले त्यसलाई चिन्नुहुन्छ भनेर पहिलो कोरिन्थी 8:3 लेखेको छ जसले परमेश्वरलाई प्रेम गर्छ त्यो चाहिँ परमेश्वरबाट चिनिएको हुन्छ प्रेम गर्नु भनेको चाहिँ हो त्यो अटल प्रेम हो अटल प्रेम परमेश्वरको वचन पढाइ अनि सुनाइमा आशिष दिनुभएको छ आमेन